नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। लकडाउनले अहिले सबैभन्दा पीडा किसानलाई दिएको छ। कतिपय किसानलाई त अहिले घर न घाटको मात्रै बनाएको छैन, मर्नु न बाँच्नुसम्मको अवस्थामा पुर्याइदिएको छ। लामो समयसम्मको लकडाउनले किसानलाई पिरोलेको छ। लकडाउनकै कारण उठ्नै नसक्ने गरी केही किसानहरू थचारिएका छन्। धेरै किसानको समस्या एउटै प्रकृतिको छ, तर पीडा भने फरक छ। लकडाउनकै कारण धेरै किसानले कृषिमा करोडौं रकम डुबाएका छन् र उनीहरू लकडाउनपछि पुनः कृषि पेसामै फर्किने धेरैको सोच हराइसकेको छ। आज हामी कुखुरा पालन व्यवसायले थला परेका कुखुरा पालक व्यवसायको पीडा देखाउँदैछौँ। 3 करोड लगानीमा कुखुरा पालन सुरु गरेका दीपक गुरुङ अहिले घर न घाटको भएका छन्। यति हुँदा पनि के फेरि पनि कुखुरा पालन व्यवसायमै फर्किन्छ त गुरुङ? यो रिपोर्ट हेर्नुहोस्। संघीय राजधानी काठमाडौँमा मेन पावर सञ्चालन गरेर राम्रै आम्दानी गरेका थिए दीपक गुरुङ। हजारौं युवाहरूलाई रोजगारीका लागि गुरुङले विदेश पठाए, तर गुरुङलाई अरूको देशमा गएर श्रम गर्न भने कहिल्यै जागर चलेन। मेन पावर व्यवसायबाट राम्रै आम्दानी गरे पनि गुरुङले कृषि क्षेत्रमा पनि केही गर्न सकिन्छ कि भनेर कुखुरा पालन व्यवसायमा हाम फाले। कृषि लोनका लागि थुप्रै बैंकसँग अनुनय विनय गरे पनि कसैले पनि कृषि लोन पत्याएनन् गुरुङलाई। गुरुङको केही सिप नलागेपछि काठमाडौँको मैती घरमा रहेको घर नै धितोमा राखेर चर्को ब्याज दरमा ऋण निकाले। सरकारले कृषकका लागि सस्तो ब्याज दरमा ऋण दिने, कृषि क्षेत्रमा आकर्षण गर्न अनुदान दिने गरे पनि दीपक गुरुङको हकमा भने त्यो कुरा लागू भएन। चर्को ब्याज दरमा करिब 3 करोड ऋण लिएर गुरुङले बाँकेमा 11 कट्ठा जग्गा लिएर कुखुरा फार्म सञ्चालन गरे। विगत 2 वर्षदेखि कुखुरा पालन गर्दै आएका गुरुङ कोरोनाको सन्ताससँगै सरकारले गरेको लकडाउनकै कारण ठूलो घाटा बेहोर्नु पर्यो। विगतमा राम्रै आम्दानी भए पनि लकडाउनकै कारण थचारिएका किसान मध्ये एक हुन् दीपक गुरुङ। लकडाउनमा दाना नपाएपछि गुरुङले पालेका कुखुरा मरेपछि अहिले पीडाको भारी बोकेका छन् गुरुङ। लकडाउनले गर्दा दाना नपाएर सबै मरेछ, छैन अहिले देख्नु भयो, केही पनि छैन। अब नेपाल सरकारले केही राहतको कुरामा प्लस मलाई चाहिँ यो 2% जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको 2% को उसमा काठमाडौँको घर र यहाँको गरेर मलाई चाहिँ 3 करोड दियो भने चाहिँ मैले लगभग 10,000 लेयर्स अरू र लगभग 10,000 चाहिँ लोकल कुखुरा लोकल चल्ला हालेर मैले फेरि सञ्चालन गर्छु राज्यले गर्यो भने। नत्र भने काठमाडौँको घर लिलाम हुन्छ, यो पनि लिलामै हुन्छ। गुरुङले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 स्थित लक्ष्यदीप पशुपालन फर्म सञ्चालन गर्दै आएका छन्। गुरुङले 14% ब्याज तिर्ने शर्तमा प्राइम बैंक लिमिटेड बागबजार काठमाडौँ शाखाबाट 1 करोड 50 लाख, 18% ब्याजमा सानो किसान सहकारी संस्थाबाट 1 करोड 25 लाख र 20% ब्याज तिर्ने शर्तमा नवकिरण सहकारी संस्थाबाट 10 लाख ऋण लिएका थिए। तर अहिले ऋणको भारीले गुरुङलाई थिचिरहेको छ। एकातिर लकडाउनको समयमा कुखुरा मरेको पीडा छ भने अर्कोतर्फ ऋणको भारी थाम्नै नसक्ने अवस्थामा पुगेका छन्। एउटा युवाले आफ्नै देशमा कृषि कर्म गर्छु भन्दा पनि सरकारले सहज वातावरण समेत तयार पार्दिन नसक्नु, त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। ज्ञान केन्द्रबाट अस्ति चाहिँ हाकिम साहब नेपालबाट आउनु भएको थियो। उहाँले हेर्नुभयो, उहाँले हेरेर चाहिँ रोएर जानुभयो। उहाँले चाहिँ मैले आर्थिक सहयोग गर्छु दीपकजी भनेर भन्नुहुन्थ्यो। ठिकै छ म्याडम, हुन्छ, व्यक्तिगत सहयोग गर्छु भन्नुहुन्थ्यो उहाँले। पछि पैसा दिने गरी तपाईँलाई दाना पैसा ल्याउन अप्ठ्यारो भयो भनेर भन्नुभएको थियो। होइन ठिकै छ म्याडम, त्यस्तो अप्ठ्यारो परेर म हजुरलाई भन्नुला भने अनि उहाँ जानु। गाउँपालिकाबाट चाहिँ हुन्छ भन्ने कुरा भएछ, वडाबाट पनि हुन्छ भनेर सबै डकुमेन्टहरू मिलाउँदैछु, अहिलेसम्म केही छैन। गुरुङको घर लिलामीका लागि प्राइम बैंकले 3 चोटि घर जग्गा लिलामीको सार्वजनिक सूचना निकालिसकेको छ। बैंकले मोबाइलमा म्यासेज गरेर किस्ता तिर्न ताकेता गरे पनि तिर्न जान सकेको छैन।
कारण लकडाउनकै कारण व्यवसाय नै चौपट बनिसकेको छ। अहिले उनी न त व्यवसायबाट आम्दानी नै गर्न सकेका छन्, न त उनीसँग तिर्ने पैसा नै छ। लकडाउन लम्बिएसँगै कुखुरालाई खुवाउने दानाको अभाव चुलिँदै गएपछि अन्डा उत्पादनमा समेत ह्रास आएको छ। अहिले गुरुङसँग कुखुरालाई खुवाउने दाना किन्न समेत पैसा छैन। लकडाउन अघि 20 पेटी अन्डा उत्पादन गर्ने गुरुङ लकडाउनसँगै 8 पेटीमा झरेको छ। करिब 5000 संख्यामा रहेको अन्डा उत्पादन गर्ने कुखुरा दानाकै अभावका कारण मर्दै अहिले 100 को हाराहारीमा मात्रै बाँकी छ। करोडौं ऋण लिएर कुखुरा पालन व्यवसायमा होमिएका गुरुङ अहिले घर न घाटको बनेका छन्। एकातर्फ बैंकले घर लिलाम गर्ने अन्तिम तयारी गरेको छ भने अर्कोतर्फ व्यवसाय नै चौपट भएको छ। सरकारले कृषिमा क्रान्ति ल्याउने चर्का चर्का भाषणबाजी गरे पनि वास्तविक किसानलाई सहुलियत ब्याज दरमा न त ऋण उपलब्ध गराएको छ, न त अनुदान नै दिन सकेको छ। कोलपुरको ब्याङ्कहरुमा धाए, राष्ट्रिय वाणिज्य ब्याङ्क कोलपुरमा धाए, सबै ब्याङ्कमा धाए, कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्छ। हामीले त कहाँ पाउँछौँ कृषि लोन सर? अब उही हो मन्त्रीको आसेपासे तिनीहरूले पाउने होला जस्तो लाग्छ मलाई। अहिलेसम्म त मैले पाएको छैन, अनुदानको नाममा 1 रुपैयाँ पनि पाएको छैन। जबकि मैले काठमाडौँको त्यत्रो पैसा 14% ल्याएर मैले लगभग 1.5 करोड थियो, प्लस यहाँको गरेर 2.5-3 करोड मैले लगाएपछि त जब जग्गा किनेर अरूले खोरै अर्काको खोर देखाएर पनि खाछ भन्छ, तर मैले थाहा छ देखिरहेको छु। अब हामी किसान गर्छौँ भनेर त्यत्रो पैसा ल्याएर आएर यहाँ लगाउँदाखेरि पनि राज्यले हामीलाई हेरेन। सरकारको व्यवस्थाकै कारण दीपक गुरुङ जस्तै हजारौं किसानहरू कृषिबाट पलायन हुने अवस्थामा पुगेका छन्। सरकारले किसानलाई अरबौं अनुदान नदिएको होइन, तर दीपक गुरुङ जस्ताले यहाँ अनुदान पाउँदैनन्। पाउँछन् त मन्त्री, मेयर, उपमेयर, कर्मचारीका भाइ, भतिजा, काका, आफन्त, नाता गोताहरू। वास्तविक किसानले त अनुदान र सहुलियत कृषि लोनको मुखसम्म हेर्न पाउँदैनन्। दीपक गुरुङहरू जस्ता किसानहरूले सरकारले दिने कृषि अनुदान र सहुलियत ब्याज दरमा पाउने ऋण पाउँदैनन्। बस पाउँछन् त राजनीतिक पहुँच र टाठा बाठाले कृषि अनुदान र कृषि लोन। हो, दीपक गुरुङ त एकजना कृषि क्षेत्रमा थला परेका कृषकको उदाहरण पात्र मात्रै हुन्। गुरुङ जस्तै हजारौं किसान लकडाउनकै कारण आर्थिक सङ्कटमा परेका छन्। हुन त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लकडाउनकै कारण सङ्कटमा परेका कुखुरा पालक व्यवसायलाई एकपटकमा 500 संख्यामा कम ब्रोइलर कुखुरा पालन गर्ने कृषकलाई अर्को नयाँ कुखुरा थप्दा प्रति कुखुरा 60 रुपैयाँ र सोही संख्यामा लेयर्स कुखुरा पालक कृषकलाई प्रति कुखुरा 120 रुपैयाँ अनुदान दिने प्रस्ताव गरिएको थियो। यसो गर्दा वास्तविक पीडित किसानले राहत पाउने निश्चित थियो। तर पीडित किसानका लागि दिने भनिएको राहतको फाइल महिनौदेखि थन्क्याएर अरू नै सहयोगको निर्णय भएपछि मन्त्रालयको प्रस्ताव कार्यान्वयन हुनेमा शङ्का बढेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, कृषि मन्त्रालयले पोल्ट्री क्षेत्रका पीडित किसानलाई राहत होस् भनेरै प्रस्ताव अघि सारेको कुरा प्रष्ट हुँदाहुँदै कार्यान्वयन नहुनु बडो गजबको छ। सायद यहाँ पार्टीको झोलेहरू, अरौटे भरौटेहरू नपर्ने सम्भावना भएकै कारण सरकार यो निर्णय गर्नबाट पछि हटेको हुनुपर्छ। देशमा अरबौं रकम बराबरको लगानी पोल्ट्री क्षेत्रमा छ। यदि कुनै क्षेत्र परनिर्भर छैन र आफ्नै देशमा आत्मनिर्भर हुन सकेको छ भने त्यो एकमात्र क्षेत्र हो पोल्ट्री। हो, पोल्ट्रीले देशलाई धेरै चिज दिएको छ, तर देशले पोल्ट्री क्षेत्रलाई यो सङ्कटको घडीमा केही दिन सकेको छैन। दिन सकेको छ त बस पीडा। दीपक गुरुङको जस्तै पीडा भोगेका छन् मोरङका दयाराम फुयाल। वर्षौंदेखि कुखुरा पालन व्यवसाय गरेका फुयाल लकडाउनकै कारण ठूलो क्षति बिहोर्नु पर्यो। तयारी अवस्थामा रहेको कुखुरा लकडाउनकै कारण बिक्री नभएपछि मारेर खाल्डोमा पुरेका थिए। यो रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि पोल्ट्री क्षेत्र सबैभन्दा बढी मारमा परेको छ। अण्डा, चल्ला, मासु र दाना क्षेत्रमा दैनिक करिब 25 करोड रुपैयाँ बराबरको नोक्सान भइरहेको छ। सरकारले अत्यावश्यक वस्तुको ढुवानी र बिक्री वितरणमा अवरोध नगर्ने जनाए पनि कार्यान्वयन नहुँदा किसानलाई समस्या भएको छ। लकडाउनले पोल्ट्रीको चक्र प्रणाली नै बिग्रेको छ। दैनिक करिब 25 करोड नोक्सान भइरहेको छ। दानाका लागि कच्चा पदार्थ मकै र भटमासको आयात ठप्प छ। यसले पनि कुखुरालाई खुवाउने दाना अभाव भएको छ। किसानले तयारी कुखुरा पनि खाल्डोमा पुर्नुपर्ने अवस्था छ। लकडाउनकै कारण पोल्ट्री क्षेत्र आक्रान्त बनेको छ। अहिले पोल्ट्री क्षेत्रका व्यवसायीहरू कुखुरा पालन क्षेत्रमा लागेकोमा पछुतो मानिरहेका छन्। पोल्ट्री क्षेत्रमा लागेका किसानहरू मध्ये एक हुन् मोरङ सुन्दर हरैचाका दयाराम फुयाल। फुयाल कुखुरा पालन व्यवसायमा होमिएको पनि 10 वर्ष बितेको छ। कुखुरा पालेर राम्रो आमदनी गर्दै आएको फुयालमाथि यो पटक भने कुखुरा पालन व्यवसाय उनको लागि अभिशाप नै बन्यो। कोरोनाको सन्ताससँगै सरकारले गरेको लकडाउनकै कारण फुयालले पालेको 5000 कुखुरा बिक्रीको लागि तयार त भयो, तर कहाँ लगेर बेच्ने, कसले किन्ने यो लकडाउनको समयमा हो। यही पीडा थियो फुयालको पनि। सामान्य अवस्थामा 40 देखि 45 दिनभित्र कुखुरा बिक्री गर्न योग्य भइसक्छ। त्यो अवधिमा नबेचे वा नबिकेको खण्डमा त्यहीबाट घाटाको दिनगन्ती सुरु हुन्छ किसानको। नियमित रूपमा 10,000 8,000 कुखुरा हरेक चोटि हरेक लटमा लगाइराख्ने मान्छे अहिले पनि मसँग 5,000 कुखुरा लगाएको आज 70-72 दिनका भए र मेरो कुखुरा बजारको अभावले, लकडाउनले गर्दा यातायातको अभावले, दानापानीको अभावले दैनिक रूपमा 200-300 को दरले आज 5-6 दिनदेखि कुखुरा दाना पानी खान नपाएर, पानीको भरमा मात्रै दाना खान नपाएर मरिरहेको हुँदाखेरि अब यो चाहिँ सम्बन्धित क्षेत्रमा म एउटा कृषकको हिसाबले म एउटा पीडित भएकोले गर्दाखेरि मेरो अहिले दैनिक रूपमा कुखुरा मरिरहेको छ। यसले गर्दाखेरि गाउँघरमा पनि यसको ठुलो गन्ध गइरहेको छ। यसले सबैलाई मल लगायत अरू सबै स्थानीय जनतालाई पनि यसको असर परिरहेको हुनाले गर्दाखेरि अब यो चाहिँ मैले आजकै दिन मैले जेसीबी बोलाएर अब मृत अवस्थाका, जिउँदो अवस्थाका सम्पूर्ण कुखुराहरू चाहिँ मारेर गाड्नुको विकल्प केही नभएकोले गर्दाखेरि, गाड्नुभन्दा विकल्प केही नरहेकोले गर्दाखेरि म अहिले गाड्न तयारी अवस्थामा छु। लकडाउन खुल्ने निश्चित नभएपछि फुयाललाई बेच्ने बेला भएको कुखुरालाई अब के गर्ने भन्ने अन्योलता बढ्दै गयो। बेचु कहाँ बेचु, थप पाले दिन प्रतिदिन घाटा बेहोर्नु पर्ने अवस्था थियो फुयालसँग। केही सिप नलागेपछि फुयाल मन गरुङ्गो बनाउँदै सबै कुखुरालाई मारेर गाड्ने निर्णयमा पुग्यो र यसरी आफैले उत्पादन गरेको कुखुरा एक एक गर्दै मार्दै खाल्डोमा पुर्न विवश बने। थुप्रै सपना देखेका थिए उनी यस लटको चल्ला राख्दा। सासाना चल्लाबाट स्याहार सुसार गर्दै जब बेच्ने बेला भयो त्यस पश्चात सरकारले गरेको लकडाउनले 5000 कुखुरा बिक्री गर्ने अवस्था रहेन र फुयालले देखेका एक सपना पूरा नहुँदै चकनाचुर भयो। कुखुराको अहिले कुनै भावै छैन। अब गाउँघरमा एउटा दुईटा लिन आउने मान्छेलाई 100 रुपियाँ केजीको हिसाबले लगभग थोर बहुत 200-400 कुखुरा गयो होला। मेरो अहिले लगभग 15-16 लाख रुपियाँ लगानी भएकोमा अहिले 50-60 हजारको कुखुरा बेचियो होला। अब मसँग अहिले पनि लगभग 13-14 लाख रुपियाँ पैसा म अहिले लसमा जाँदैछु। फुयालले यही लटमा मात्रै 15 लाख घाटा बेहोर्नु पर्यो। दयाराम फुयाल त एउटा उदाहरण मात्रै हो। दयाराम जस्तै अहिले हजारौं किसानको पीडा उस्तै दर्दनाक छ। वर्षौंदेखिको मेहनत र परिश्रम छिनभरमै आँखै अगाडि सखाब भइरहेको छ। कोही खाडीको घाममा तपी पसिना चुहाएर ल्याएको पैसा आफ्नै माटोमा लगानी गरे त
कोही बैंकबाट ऋण लिएर कृषिमा लगानी गरे त कोही अलिकति भएको पनि खेतबारी बेचेर लगानी गरे। तर त्यही लगानी अहिले बालुवामा पानी भएको छ। थुप्रै कृषि पेशामा आधारित कृषकको उत्पादित वस्तु यति बेला खेतबारीमै नष्ट भएको छ। तर संघीय, प्रदेश र स्थानीय तहका प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, मेयर, उपमेयर र सम्बन्धित निकायका कर्मचारीहरू घुम्ने कुर्सीमा बसेर सहज भएको भन्दै लख काट्दै बसेका छन्। किसानको खेतबारीमा के भएको छ, के भइराखेको छ, किसानको पीडा उनीहरूलाई के थाहा। पछिल्लो एक अध्ययन अनुसार कोरोनाकै कारण विश्वमा 6 जनामा 1 जनाले रोजगारी गुमाएको अवस्था छ। कैयौं देशहरूले आफ्नो देशबाट विदेशी कामदारहरू कटौती गरिसकेका छन् भने कति देशले क्रमशः कटौती गर्दैछन्। यस्तो अवस्थामा विश्व श्रम बजारमा गएका लाखौं नेपाली युवाहरूले समेत रोजगारी गुमाउने खतरा बढेर गएको छ। यदि उनीहरू बेरोजगार भएर स्वदेश फर्किने अवस्था आए मुलुकमा अर्को भयावहको अवस्था आउन सक्ने निश्चित छ। कोरोनाका कारण तीव्र आर्थिक सङ्कटमा फँसेका छन् देशहरू। यदि यी मुलुकहरूले ठुलो मात्रामा रोजगारी कटौती गर्ने नीति लिए भने नेपालीले पनि ठुलो सङ्ख्यामा रोजगारी गुमाउने पक्का पक्की जस्तै छ। यसले हजारौं लाखौं युवाहरू बेरोजगार बन्दै स्वदेश फर्किन बाध्य हुनेछन्। यसले मुलुकको बेरोजगारी समस्या झन विकराल बन्ने निश्चित छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। आयातमुखी र रेमिट्यान्समुखी अर्थतन्त्र भएको देशमा सरकारले कृषिलाई खासै महत्त्व दिएको छैन। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 27% को योगदान कृषि प्रधान देशमा धेरै नै कम हो। कृषि क्षेत्रकै पोल्ट्री व्यवसाय देशकै आश लाग्दो व्यवसायको रूपमा पनि चिनिन्छ। थोरै समयमा आत्मनिर्भर बनाउने पनि क्षेत्र हो पोल्ट्री। पोल्ट्रीमा 1 खर्ब 25 अर्ब रुपियाँ बराबरको लगानी भइसकेको छ। तर त्यही पोल्ट्री क्षेत्र लकडाउनको मारमा परेर दिन प्रतिदिन धाराशायी बन्दै गएको छ। बेला बखत बर्ड फ्लूको चपेटाबाट गुज्रिँदै आएको पोल्ट्री क्षेत्र अहिले लकडाउनका कारण थलिएको छ। लकडाउनकै कारण दयाराम फुयाल र दीपक गुरुङ जस्ता कैयौं पोल्ट्री व्यवसायीहरू पोल्ट्री क्षेत्रबाट पलायन हुने अवस्था आएको छ। तर पोल्ट्री व्यवसायको हक हितका लागि काम गर्ने भनेका संस्थाहरू टुलु हेर्न बाहेक कुनै पनि कदम चाल्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्। लकडाउनकै कारण धराशायी बनेको एउटा कृषि क्षेत्रको नमुना हो पोल्ट्री क्षेत्र। कुखुरा पालन व्यवसाय पोल्ट्री क्षेत्रमा जति सम्भावना छ त्यति नै जोखिम र चुनौती पनि बढ्दै गएको छ। आत्मनिर्भर व्यवसायको रूपमा रहेको पोल्ट्री व्यवसायमा पछिल्लो समयमा सहजभन्दा सङ्कट बढ्दै गएको छ। समय समयमा बर्ड फ्लूको समस्याले पीडित बन्ने गरेको यो क्षेत्र अहिले लकडाउनले डमाडोल नै बनेको छ। लकडाउनकै कारण उत्पादन भएका चल्ला र अन्डा बिक्री हुन छाडेका छन्। मासुका लागि तयारी अवस्थामा रहेको कुखुराले बजार पाएको छैन। कतिपय किसानले दाना नपाएर मासुका लागि तयारी अवस्थामा रहेको कुखुरा मारेर खाल्डोमा पुर्न विवश छन्। उत्पादन भएका चल्ला र अन्डा बिक्री गर्न नसक्दा खाडलमा गाड्न विवश छन् पोल्ट्री व्यवसायीहरू। पोल्ट्री व्यवसाय जति संवेदनशील छ त्यति राज्यको नीति संवेदनशील हुन नसक्दा सङ्कट बढ्दै गएको छ। नेपालमा कुखुराजन्य क्षेत्रमा 1 खर्ब 25 अर्ब रुपियाँ बराबरको लगानी भइसकेको छ। तर पोल्ट्री क्षेत्र यसरी धराशायी अवस्थामा पुगेको छ कि पोल्ट्रीमा आबद्ध कैयौं किसानहरू सर्वस्व नै गुमाएका छन्। हो, सरकारले कोरोना संक्रमण फैलिन नदिन लकडाउन गरेको राम्रै मान्न सकिएला। तर लकडाउनकै कारण सम्पूर्ण क्षेत्र ध्वस्त हुने बाटोतर्फ उन्मुख भए पनि सम्बन्धित निकायको ध्यान त्यतातर्फ पुग्न सकेको छैन। यो भन्दा विडम्बना अरू के नै हुन सक्छ।
लकडाउनकै कारण चल्ला र कुखुराको बिक्री भारी मात्रामा घटेको छ भने दाना उद्योगहरू पनि बन्द भएका छन्। पोल्ट्री क्षेत्रले दैनिक करिब 25 करोडको घाटा बेहोरिरहेको छ। सबैभन्दा बढी ब्रोइलर कुखुरामा दैनिक 16 करोड, चल्लामा 4 करोड, अन्डामा 4 करोड र दाना लगायतका अन्य उत्पादनमा 1 करोड भन्दा बढीको दैनिक नोक्सानी भइरहेको छ। लकडाउनकै कारण अन्डा पार्ने कुखुरा र चल्ला उत्पादन गर्ने कुखुरालाई निकै कम दाना दिएर प्राण मात्रै जोगाएका छन् अधिकांश किसानहरूले। अझ यति बेला कतिपयको फार्ममा दानाको अभावकै कारण कुखुराहरू मर्न थालेका छन्। किसानहरूले खोरमा भएको कुखुरा र अन्डा बेच्न सकेका छैनन्। ह्याचरी सङ्घका अनुसार एक सातामा 42 लाख चल्ला गाड्ने गरेका छन्। अहिले किसानहरूले ह्याचरीबाट चल्ला निकाल्दै गाड्दै गरेका छन्। नेपालभरि 324 ह्याचरी छन्। एक सातामा 50 लाख ह्याचरिङ अन्डा तयार हुन्छ, जुन ह्याचरिङमा नराखी बजार पठाउन मिल्दैन। दानाकै अभावका कारण अधिकांश कुखुरा पालन गर्ने किसान निकै सङ्कटबाट गुज्रिरहेका छन्। कतिपयले दाना खुवाउन नसकेरै तयारी अवस्थामा रहेको कुखुरा खाल्डो खनेर पुरेका छन्। हुन त नेपालभरि 105 वटा दाना उद्योग छन्, तर दाना बनाउने खाद्य सामग्री अन्य देशको मुख ताक्नुपर्ने अवस्थाकै कारण पनि दाना अभाव भएको प्रश्न हुन्छ। हुन त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लकडाउनकै कारण सङ्कटमा परेका कुखुरा पालक व्यवसायलाई एकपटकमा 500 सङ्ख्याभन्दा कम ब्रोइलर कुखुरा पालन गर्ने कृषकलाई अर्को नयाँ कुखुरा थप्दा प्रति कुखुरा 60 रुपियाँ र सोही सङ्ख्यामा लेयर्स कुखुरा पालक कृषकलाई प्रति कुखुरा 120 रुपियाँ अनुदान दिने प्रस्ताव गरिएको थियो। तर उक्त प्रस्तावमाथि अहिलेसम्म छलफल नै भएको छैन। सरकारको उदासीनताकै कारण किसानहरू पीडामाथि पीडा झेल्न बाध्य छन्। तर पोल्ट्री क्षेत्रको हक र अधिकारका लागि काम गर्छु भन्दै गठन भएका सङ्घ संस्थाहरू नेपाल पोल्ट्री व्यवसाय महासङ्घ, कुखुरा उत्पादक सङ्घ, अन्डा उत्पादन सङ्घ लगायतले अरू बेला ठुल्ठुला कुरा गरे पनि अहिले मुसा जस्तै दुलोभित्र लुकेर बसेका छन्। अनि बिचारा किसानको बारेमा कसले बोलिदिने? हो, पोल्ट्री व्यवसायबाट कैयौं किसानहरू पलायन हुने अवस्था आएको छ। तर पोल्ट्री व्यवसायको समस्या न त यहाँ सरकारले सुनेको छ, न त यहाँ पोल्ट्री व्यवसायीहरूको हक हितका लागि गठन भएका सङ्घ संस्थाहरूले नै कुनै कदम चालेका छन्। बस सरकार र ती सङ्घ संस्थाहरू मुख दर्शक बनेर बसेका छन्। किसान सङ्कटमै मरे मरोस्, कसैले कुनै परवाह गरेको छैन। पोल्ट्री व्यवसाय महासङ्घले पनि सामान्य अवस्थामा यस्तो गर्छु उस्तो गर्छु गफ दिए पनि अहिले गुमनाम भएर बसेका छन्। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।